Okay, namaste साथीहरु, तपाईलाई म हार्दिक स्वागत गर्दछु। तपाईलाई मेरो यो YouTube को लाइभ मा तपाईलाई म हार्दिक स्वागत गर्दछु। म देवराज राई। सर्वप्रथम तपाईलाई यो HK नेपाली च्यानल को YouTube प्रत्यक्ष प्रसारण मा तपाईलाई हार्दिक स्वागत गर्दै कृपया यहाँहरु सबै जना केही समय छ भने आइदिनुहोस्, सुनिदिनुहोस् र तपाई यदि यो लाइभ पछि पनि हेर्दै हुनुहुन्छ भने यसलाई ध्यान दिएर सुनिदिनुहोस् भन्ने मेरो चाहना रहेको छ मित्रहरु। यदि तपाईहरु फर्स्ट टाइम आउनु भएको छ र तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने म चाहन्छु कि तपाई हाम्रो कनेक्सनमा रहनुहोस् र तपाईले कम से कम सब्स्क्राइब गरिदिनुहोस्। मन पर्छ भने हामीलाई तपाई एप्रिशिएट गर्नुहोस्। प्रशंसा हामी संसारका सबै मानिसहरु प्रशंसा चाहन्छौं बाइ द वे। तर प्रशंसा भन्दा पनि राम्रो राम्रो कन्टेन्टहरु डेभलप गरेर राख्ने हाम्रो इच्छा हो र हामी कोशिश गर्दै छौं। हुन त हामी त्यति सायद हामी विज्ञको नहोला र म आफू तपाईको एक्सपेक्टेशन मैले मिट गर्न नसकुला, तर पनि हामी एउटा कुरा के प्रयास गर्दै छौं भने कम से कम सोशल इश्यूजहरुलाई रेज गर्ने अनि टेक्नोलोजीका कुराहरुलाई पनि हामी सँगसँगै प्यारेलल रूपमा हामीले रेज गरिरहेको छौं मित्रहरु। त्यसैले फर्स्ट टाइम आउनु भएको छ भने सब्स्क्राइब गरिदिनुहोस् अनि यो भिडियोलाई तपाईले लाइक गरिदिनुहोस् अनि कम से कम कति जनाले हेर्दै हुनुहुन्छ, कहाँ देखि हेर्दै हुनुहुन्छ त्यति कुरा पनि भनिदिनुहोस्। र म आजको मेरो टपिक चाहिँ विशेष गरी Google AdSense को बारेमा धेरै जनाले सोध्नु भएको छ। यो च्यानल चाहिँ नर्मली मैले अरु च्यानलहरु पनि म्यानेज गर्ने भएको हुनाले मेरो अनुभवहरु म शेयर गर्छु। सायद मेरो अनुभवहरु तपाईलाई काम लाग्न पनि सक्छ, नलाग्न पनि सक्छ। यदि काम लाग्यो भने थ्यांक यू, काम लागेन भने पनि दुख मनाउन नगर्नु होला। तपाई म भन्दा जान्ने हुनुहुन्छ भने अझ त्यसलाई प्रयास गर्नु होला। तपाई किप इट अप, म तपाईलाई सपोर्ट गर्छु। र मेरो मित्रहरु, यहाँहरुको सबै जनालाई मेरो एउटा विशेष के अनुरोध छ भने जति जना आउनुहुन्छ कृपया एकचोटी थम्स अप चाहिँ गरिदिनुहोस् है। अनि आज चाहिँ विशेष गरी मैले टाइटलमा दिएको पनि छु कि के गर्दैछु भनेर, र यहाँहरुलाई यो धेरै दिनदेखि लाइभ गर्ने चाहना हुँदा हुँदै पनि चाहनामा गर्दा मात्र नहुने, कम से कम नहुने रहेछ। र भिडियो एडिट, भिडियो अडियो अनि एडसेन्स को बारेमा तपाईहरुलाई मैले केही कुरा भन्नको लागि आएको छु। एकदमै तपाईलाई म हार्दिक स्वागत गर्दछु। म तपाईलाई स्वागत गर्दछु यो मेरो लाइभमा। र धेरै जनाले सोध्नु भएको छ कि Google AdSense हुन त बिगिनरहरुको लागि त्यति हेल्प नहोला, तर जसले YouTube अकाउन्ट अप्लाई गर्नु भएको छ र एडसेन्सहरुको बारेमा अलिकति स्पेसिफिक भएर बोल्न खोजिरहेको हो। हुन त म यो मोबाइलबाट प्रत्यक्ष प्रसारण भएको हुनाले यसमा स्क्रिनशट शेयरिङहरु पनि हुँदैन। नमस्ते दाइ, आई एम फ्रम मालदिव्स, ड्युटीबाट हेर्दै छु। सो नाइस पेमा, सो नाइस। मालदिव्समा पनि हाम्रो थुप्रो दाजुभाइ हुनुहुन्छ कि क्या हो, दाजुभाइ दिदीबहिनीहरु। हाम्रो मालदिव्स म त भन्छु कि अन्डर सी भन्छु म। र यहाँहरु सबै जनालाई म यो एडसेन्स को अकाउन्ट को प्रकारहरु म तपाईलाई सुनाउँदै छु। र एडसेन्स को अकाउन्ट को प्रकारहरु चाहिँ जम्मा दुई टाइप को एडसेन्स को प्रकारहरु हुन्छ हिजोआज, कि एउटा चाहिँ फुल अकाउन्ट हुन्छ, फुल एडसेन्स अकाउन्ट। एडसेन्स भनेको चाहिँ खास गरी Google को एउटा प्रोडक्ट हो। त्यो प्रोडक्ट मा चाहिँ तपाई एज अ पब्लिशर तपाईले Google बाट विज्ञापन दिएर तपाई पब्लिशर हुन सक्नुहुन्छ। कुनै पनि आफ्नो मिडियामा, कुनै पनि आफ्नो माध्यममा तपाईले पब्लिश गर्न सक्नुहुन्छ। त्यस्तो पब्लिश गर्दाखेरि चाहिँ Google ले अरूबाट विज्ञापन लिएर तपाईलाई केरे दिन्छ, जो पब्लिश गर्ने तपाईलाई राइट्स दिन्छ। त्यो अकाउन्ट अप्रुभ हुनलाई एडसेन्स अकाउन्ट भन्छ। एडसेन्सहरु दुई प्रकारको हुन्छन्। पहिलो चाहिँ हो एडसेन्समा पनि फुल अकाउन्ट हुन्छ एउटा, एउटा चाहिँ होस्टेड अकाउन्ट हुन्छ। र नर्मल्ली Google ले YouTube ले जति पनि पाउने YouTube को लागि हो भने चाहिँ तपाईले फुल अकाउन्ट पाउनुहुन्न, यसलाई भन्छ होस्टेड अकाउन्ट भन्छ। यो होस्टेड अकाउन्टलाई चाहिँ तपाईले होस्टेड अकाउन्ट चाहिँ इजिली पनि दिन्छ र, तर यसमा फुल राइट्स चाहिँ हुँदैन। जति पनि यसमा जस्तै तपाईको वेबसाइट छ भने देखि चाहिँ त्यो वेबसाइटमा लगेर तपाईले पब्लिश गर्न सक्नुहुन्न। तर तपाईको YouTube छ, YouTube सँगसँगै तपाईको ब्लग स्पटहरु बनाउनु भएको छ मानिलिउँ तपाईको ब्लगहरु छ तर गुगल अन्तर्गतमै छ भने चाहिँ तपाईले त्यहाँ चाहिँ पब्लिश गर्न सक्नुहुन्छ तर जस्तै हामीले hknepali.com भन्ने हाम्रो त्यहाँ विज्ञापन पब्लिश गर्न चाहे भने हामीले दिदैन किनभने नेपाली मिडियम हो नेपाली भाषाको लागि अलाउ गरेको छैन हिन्दी भाषालाई छ तर नेपाली भाषालाई अलाउ गरेको छैन त्यही भएर इ त इंग्लिश कन्टेन्टहरु गर्नु पर्यो कि त कपी गरेर दुनिया बनाउनु पर्यो त्यही भएर तर त्यसरी पनि नगरौ जति पनि अहिले जति यो अकाउन्ट चाहिँ अन्डर होस्टेड अकाउन्टमा चाहिँ अन्डरमा चलिरहेको छ त्यसैले म त भन्छु कि तपाईहरु कम से कम होस्टेड अकाउन्ट पाउन चाहिँ एलिजिबल हुनुहुन्छ र तपाईले चलाइरहनु भएको होस्टेड प्रोडक्ट चाहिँ होस्टेड अकाउन्ट गुगल एडसेन्स अकाउन्ट हुन सक्छ र यसको लागि तपाईले जब एडसेन्स अकाउन्टमा इन गर्नुहुन्छ तपाईले देख्नुहुन्छ राइट साइडको टपमा चाहिँ लेखेको हुन्छ द होस्टेड अकाउन्ट वा फुल अकाउन्ट तर यसलाई चाहिँ होस्टेडलाई फुल अकाउन्टमा कन्भर्ट गर्न पनि सक्नुहुन्छ तपाईले apply गर्न सक्नुहुन्छ उसले reject गर्न पनि सक्छ reject doesn't mean यो तपाईको hosted account पनि सिज हुन्छ त्यसैले तपाईले चिन्ता लिनु पर्दैन तपाई you can try it अनि अर्को कुरा चाहिँ एडसेन्स अकाउन्ट भित्रमा चाहिँ जस्तै एडसेन्स भित्र चाहिँ जस्तै एडसेन्स अन्तर्गतमा के हुन सक्छ भन्दाखेरि चाहिँ फुल अकाउन्ट हुन्छ एउटा चाहिँ एडसेन्स को फुल अकाउन्ट हुन्छ एउटा होस्टेड अकाउन्ट हुन्छ अनि होस्टेड अकाउन्टमा चाहिँ अर्को पनि एउटा सजिलो चाहिँ के हुन्छ भने जस्तै एड मोबाइल हुन्छ एड मोब भन्छ ADMOV त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ यदि तपाईले एप्सहरु बनाउनु भयो एप्लिकेसन बनाउनु भयो र प्ले स्टोरमा तपाईको लिस्टेड छ तपाईले एप बनाउँदाखेरि कम से कम उसको एचडीके फाइलहरु जुन जति पनि उसको कोडहरु चाहिँ इन्टिग्रेटेड बनाएर चाहिँ तपाईले राख्नु भयो मानिलिउँ चाहिँ त्यो जति पनि अहिले चाहिँ लेटेस्ट जुन इन्टिग्रेटेड गरेर तपाईले राख्नु भयो र अनि पछि गएर चाहिँ त्यो तपाईको त्यहाँ चाहिँ जुन एप्लिकेसनमा चाहिँ एप्स छ त्यहाँ चाहिँ तपाईको विज्ञापन आउने बनाउनु भयो भने तपाईले त्यो विज्ञापन त्यहाँ आउने बनाउँदाखेरि चाहिँ त्यसको लागि चाहिँ त्यो तपाईले एडसेन्स अकाउन्ट भित्र पनि एउटा एड मोभ भन्ने एउटा अप्सन हुन्छ त्यहाँ गएर तपाईले एड गर्नुभयो क्लिक गर्नु भने अप्लाई गर्नु भने तपाईलाई अप्रुभ हुन सक्छ है र यो चाहिँ अलिकति अब कोड गर्ने मित्रहरुको लागि हो उनी त जसले एप्लिकेसन बनाउन जान्दछ यति कुरा त उले थाहा पाकै हुन्छ तर पनि तपाईहरु यदि बिगिनर हुनुहुन्छ भने एउटा मैले सजिलोको लागि भनेको हो र अर्को जसको अकाउन्ट चाहिँ एडसेन्स अकाउन्ट अप्रुभ भएको छ अनि तपाईहरु चाहिँ नियमित चेक गर्नुपर्छ नियमित चेक गर्नुको मतलब चाहिँ के हो भने तपाईले कम से कम आफ्नो अकाउन्ट ठीक छ कि छैन हेलो गुड मर्निङ सेवारो हजुर गुड मर्निङ सुरेनजी तपाईलाई म हार्दिक स्वागत गर्दछु आज म लाइभ आएको छु थ्यांक यू सो मच तपाईले सधैं एप्रिशिएट गर्नुहुन्छ हगी अनि जस्तै यो एडसेन्स अकाउन्ट भनेर मैले चाहिँ अलिकति लाइटले गर्दा काम गरेन ओके यो चाहिँ एप्लिकेसन पनि म डाउनलोड गर्छु अनि नियमित चेक गर्छु दिनमा म हरेक दिन चेक गर्छु म हरेक दिन चेक गर्छु त्यही भएर मलाई त्यस्तो टेन्सन छैन जस्तै जस्तै मैले हेर्दाखेरि जस्तै म हरेक दिन जस्तो म चेक गर्छु अनि हरेक दिन जस्तै चेक गरेपछि जस्तै यो हामीले हेर्न सक्छौ सीपीसी सीटीआर भन्नेहरु हुन्छ अनि यसलाई चाहिँ हामीले नियमित चेक गर्नुपर्छ यदि हामीले पेजको सीटीआर चाहिँ यदि धेरै भयो भने इम्प्रेसन सीटीआर पनि धेरै भयो भने हाम्रो धेरै जनाले क्लिक गर्नु भयो भने पनि प्रब्लम हुन्छ त्यो भएको हुनाले हामीले सधैं चेक गर्नुपर्छ यदि तपाईले पेजको सीटीआर चाहिँ चेक गर्नलाई चाहिँ तपाईले एडसेन्स अकाउन्टमा गएर तपाईको एड जुन तपाईको त्यहाँ रिपोर्ट हेर्नुपर्छ अनि त्यसपछि प्रोडक्टमा होस्टेड अकाउन्ट भनेर चेक गर्नुपर्छ र तपाईले चेक गर्दाखेरि चाहिँ तपाईको सीटीआर चाहिँ पेजको सीटीआर चाहिँ क्लिकको सीटीआर चाहिँ तपाईको 15% भन्दा माथि गयो भने चाहिँ तपाईको अकाउन्टलाई सस्पेन्ड गर्न सक्छ त्यही भएर तपाईहरुले किन गुगलले त तपाईलाई उले त जसले तपाईले नगरे पनि कुनै अब दुश्मनहरुले कसैले तपाईको मान्छेले त्यसरी गर्देको हुन सक्छ कसैले आफ्नो च्यानलहरुको सम्बन्धी माया हुँदैन के हुँदैन नजानेर पनि हुन सक्छ त्यस्तो बेलामा चाहिँ उनीहरुले चाहिँ तपाईलाई हानि पुर्याउनको लागि पनि उनीहरुले त्यस्तो गर्देको हुन सक्छ कति अब जान्नेहरु पनि हुन सक्छ त्यसको मतलब चाहिँ लापरवाही भइरहेको छ भने तपाईले थाहा पाउनु भयो भने तपाईले रिपोर्ट गर्नुभयो भने तपाई सेफ हुन सक्नुहुन्छ गुगललाई रिपोर्ट गरिरहनु पर्छ र गुगलले पनि तपाईलाई हेरिरहेको नै हुन्छ ओके त्यही भएर तपाईले चाहिँ आफ्नो सीटीआर चेक गर्नुहोस् अनि सीपीएम पनि चेक गर्नुहोस् अनि एडसेन्स मा कति पैसा भनेर कति जनाले सोध्नु भएको छ कति हजारले कति भन्छ भनेर भन्न भएको छ तर इट डिपेंड्स हिजोआज गुगलले राम्रो पैसा दिएको छैन यदि तपाई फुल टाइम गर्दै हुनुहुन्छ भने चाहिँ प्रब्लम हो तर नेपालदेखि फुल टाइम गर्नुहुन्छ भने चाहिँ अब इन्टरनेट राम्रो छ भने चाहिँ ट्राई किनभने भोलिपछि दिन राम्रो पनि आउन सक्छ र तपाईले तर बाहिरतिर बस्दा घरबाट तिर्नु पर्ने सबै कुराहरु गर्दाखेरि चाहिँ अत्यन्तै एउटा टाइनी ड्रप्स मात्रै हुन्छ यो पैसाहरु भनेको तर त्यो भन्दा पनि ठूलो कुरा चाहिँ लङ लास्टिङ तपाईको करियर डेभलप गर्न सक्नुहुन्छ त्यसैले म तपाईलाई इन्करेज दिन्छु कि प्लिज तपाईहरु गो अन तपाईहरु अगाडि बढ्नुहोस् र तपाईहरु अगाडि यति अगाडि बढ्नुहोस् कि तपाईले ट्राई गर्नुहोस् हरेक दिन अप्लाई गर्नुहोस् अपलोड गर्नुहोस् भिडियोहरु बनाउनुहोस् जब तपाई भिडियोहरु बनाउँदै जानुहुन्छ तब तपाईलाई सजिलै पनि हुन्छ त्यही भएर म यो जस्तै यो एडसेन्सहरुमा चाहिँ कति पैसा दिन्छ भन्ने कुरामा चाहिँ ग्यारेन्टी छैन तर मेरो एउटा अनुभव छ मेरो एउटा भिडियोले म यो हप्ता छक्कै परेको छु भने म छक्कै परेको चाहिँ के छ भने एउटा भिडियो यस्तो भिडियो आयो त्यो एउटा भिडियो चाहिँ पुरानो भिडियो एउटा त्यतिकैको क्लिप गरेर मैले टाइटल चेन्ज गरे अनि टाइटल पनि मैले सिम्पल चेन्ज गरेर सिम्पल राखे सिम्पल भन्नाले चाहिँ कस्तो भने एउटा दयाहाङ र के अधिकारीको थियो किनभने अहिले घामपानी भन्ने चलचित्र चलिरहेको नेपालमा अनि मैले चाहिँ अब दयाहाङ र केकीको मात्र बनाए तर अचानक के गर्दियो भने देखि चाहिँ त्यो भ्यू चाहिँ असाध्यै बढेर गयो अनि त्यो बढेर गएपछि चाहिँ कस्तो भयो भने एकैचोटी त्यो त्यसले चाहिँ धेरै कमाइदियो मतलब एक हप्तामा मानिलियौ म हेरौँ एक हप्तामा 1 विकमा $18 क्रस गर्दियो भन्नु खोजेको चाहिँ $18 क्रस गर्दियो मानिलियौ तपाईले हेर्न सक्नुहुन्छ $18 क्रस गर्दियो त यो पहिला थिएन यसको भ्यू ओके Okay. यो $18 US क्रस गर्दियो अनि मैले यसको सबै डिटेल्सहरु चेक गरे माय गॉड कसैले त्यतिकै अतिरञ्जित बनाएर नराम्रो पो गर्दियो कि मलाई त एकदम टेन्सन भयो पैसा धेरै आउँदा $18 भनेको एउटा सिंगल एउटा भिडियोले $18 19 $20 दियो $US म छक्कै परे अनि के भयो त यसलाई यसरी मेरो पेज भ्यूज पनि बढिरहेछ भनेर चाहिँ मलाई एकदम ट्रबल भयो टेन्सन भयो अनि मैले चेक गर्दाखेरि चाहिँ प्राय जस्तो अमेरिका र अस्ट्रेलिया अनि साउदी अरबबाट चाहिँ भिडियो हेरिएको रहेछ अनि मैले पछि थाहा पाएँ कि त्यो एरियाहरुमा जति पनि विज्ञापन देखाउँछ त्यो त्यहाँको पैसा चाहिँ त्यहाँ जति पनि जुन त्यहाँको साथीहरुले यदि भिडियो हेरिदिनु भयो भने चाहिँ अथवा अमेरिकामा युकेमा भिडियो हेरिदियो भने चाहिँ जब त्यहाँ उनीहरुले भिडियो देखाउँछ डिस्प्ले गर्छ युट्युबले त्यो ठाउँको लागि त्यहाँको चाहिँ तपाईको एकचोटी देखाएको एउटा क्लिक बराबर धेरै पनि हुँदो रहेछ $50 $1 $2 $5 सम्म हुन सक्छ अनि क्लिक गरेन भने पनि त्यसको इम्प्रेसन रेट पनि सीपीएम रेट पनि हाई रहेछ सीटीआर पनि हाई रहेछ सीपीएम पनि धेरै रहेछ यदि यो भिडियो चाहिँ त्यति भ्यू चाहिँ नेपालमा हेरेको भए यो मेरो विचारमा लेस देन $1 हुन्थ्यो तर यो भिडियो चाहिँ अमेरिकामा अनि अस्ट्रेलियामा अनि साउदी अरबमा धेरै जनाले हेर्नु भयो त्यहाँको पैसाको रेट चाहिँ अत्यन्तै हाई रहेछ त्यही भएर तपाईले कुन जोनमा कसरी हेर्ने कसले कहाँकोले हेर्ने भन्ने कुरामा चाहिँ फरक हुँदो रहेछ त्यही भएर $1000 को $1 एभरेज मा भन्ने गरिन्छ तर त्यो 1000 को 1 डलर नै हुन्छ भन्ने चाहिँ छैन मित्रहरु त्यसैले यदि तपाईहरु जसले यदि तपाईको कसैले तपाईलाई भन्दै छ 1000 भ्यूज को 1 डलर कन्फर्म हो भन्ने हुन्छ भने मैले पनि अगाडि भनेको छु तर यदि 1000 को 1 डलर CPM हुन सक्छ त्यो तर क्लिक को पनि धेरै हुन सक्छ त्यसैले हामीले यदि अमेरिका तिर देखि अस्ट्रेलिया साउदी अरब तिरको साथीहरुले हेर्नु भयो भने एउटा भिडियो इट्सले 1 week मा मैले चेक गरेको थिएन 1 week त्यो भिडियो चेक गरेको थिएन $18 प्लस $20 US डलर कमाइदियो $20 US डलर भनेको मेरो विचारमा नट ब्याड भनेपछि तपाईसँग त सयौं भिडियोहरु हुन सक्छ तपाईले त भोलि गएर थुप्रै भिडियोहरु बनाउन सक्नुहुन्छ त्यही भएर तपाईले पैसा भन्ने कुरा चाहिँ पैसा भन्दा पनि तपाईको कन्टेन्ट क्वालिटी कन्टेन्ट छ कि छैन त्यसमा फरक पर्दो रहेछ मित्रहरु त्यसैले म तपाईहरुलाई उत्साह दिन्छु कि हामीले अतिरञ्जित नबनाऊ जस्तै कतिवटा म हेरिरहेको छु म अरुको पनि म हेर्छु अरुको च्यानलहरु पनि हेर्दै छु ओ माइ गॉड कति हङकङ केरे नेपालको मान्छेले हेर्नै पर्ने यो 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 भनेर भनिरहेको हुन्छ आई एम श्योर तिनीहरुको अहिले लाखौं सब्स्क्रिप्सन भए पनि त्यो कम्युनिटी गाइडलाइन ब्रेक गर्छ र भविष्यमा गएर त्यसले सस्पेन्सन पाउँछ आई एम श्योर ग्यारेन्टी गर्छु त्यसैले बिस्तारै हिन्नुहोस् बिस्तारै सब्स्क्रिप्सन बढोस् नो प्रब्लम तर तपाई अवश्य पनि तपाईको च्यानल बेस्ट हुनेछ तपाई कोशिश गर्नुहोस् र कति जनाले एडसेन्स को बारेमा मलाई यही कुराहरु सोच्नु भएको थियो त्यसैले युट्युब बचाउने एउटा चाहिँ हामीले अहिले हुलमुलमा ज्यान जोगाउनु पर्ने स्थिति आएको छ किनभने युट्युबले एकदमै र्यापिडली उसको सिस्टमहरु डेभलप गर्दैछ तपाईले यत्रो मेहनत गरेको च्यानल डुब्न पनि सक्छ अथवा तपाई युट्युबमा केही गर्ने इच्छा गर्नुहुन्छ भने त्यो राम्रो कुरा हो अनि अर्को कुरा चाहिँ जस्तै भिडियो अडियो सम्बन्धी काम गर्ने इच्छा छ तपाई काम गर्दै हुनुहुन्छ कति जना कम्प्युटरमा एक्सपर्ट हुनुहुन्छ मलाई पनि आईटी मा असाध्यै अत्यन्तै मन पराउने मित्रहरु पनि हुन सक्नुहुन्छ तर तपाईहरुलाई म एउटा कुरा जानकारी दिइहालौं कि हामीले अतिरञ्जित तरिकाले च्यानल अगाडि बढाएर हुँदैन क्वालिटी कन्टेन्टहरु बनाऊ बेस्ट सोसाइटी बनाइदिऊ पछि गएर तपाईको नेपालीहरुलाई पनि एक्नोलेज अवश्य गर्नुपर्छ युट्युबले गुगलले किनभने उसको कम्पिटिसन उसको मार्केट पनि धेरै छ अनि अर्को कुरा जस्तै तपाईले भिडियो बनाउँदै अहिले युट्युबमा लोड गर्दै हुनुहुन्छ भविष्यमा गएर तपाईले जब अहिले फेसबुकले पूर्ण रूपमा पैसा दिइसकेको छैन किनभने उसले दिने घोषणा चाहिँ गरेको छ रोल एड रोल्स भनेको छ उसले स्ट्रीम रोल भिडियोहरु दिन्छु भनेको छ अनि हाम्रो च्यानल पनि एचके नेपाली च्यानल भन्ने छ हाम्रो फेसबुक च्यानलमा हाम्रो पेज छ लगभग 12-13,000 मित्रहरुले लाइक गर्नु भएको छ अनि हामी स्लोली मुभ हुँदै छौं तर जति हुनुहुन्छ अर्गानिक मित्रहरु हुनुहुन्छ मतलब 100% कन्भिन्स भएर लाइक गर्नेहरु हुनुहुन्छ हामीले कुनै अतिरञ्जित सामग्रीहरु अपलोड गरेका छैनौं त्यसैले म चाहिँ तपाईलाई के भन्छु भने यो भिडियोहरु बनाउँदै अहिले युट्युबमा राख्दै हुनुहुन्छ भोलिपछि त्यही भिडियोलाई चाहिँ तपाई फेसबुकले जब पैसा दिन्छ भनेदेखि चाहिँ त्यहाँ पनि लगाएर हामी आर्थिक उपार्जन गर्न सकिन्छ अर्को कुरा तपाईले आफ्नो करियरमा आफ्नो जीवनमा केही न केही त सिक्नु नै हुन्छ र धेरै जनाले सोध्नु भएको अर्को एउटा मेरो प्रश्न मलाई चाहिँ छ विशेष गरी क्यामेरा एडिटिङ अडियो भिडियोको बारेमा सोध्नु भएको छ म अडियोको लागि धेरै लामो समयदेखि काम गर्दै आएको एकजना व्यक्ति हो जस्तै 20औं वर्ष भयो 2000 देखि म रेडियोमा थिए 2000 देखि 2003 सम्म नेपालमा सप्तकोशी एफएम भनेर हामीले गरेको थियो त्यहाँ चाहिँ हामी न्यूज रिडरमा स्पोर्ट्स गर्थे अनि लाइभहरुमा बोल्नु पर्थ्यो अनि हामीसँग त्यो बेलामा टेक्नोलोजी थिएन तर हामी सानो रेकर्डरहरु गर्थे तर हिजो आज त मोबाइलमा पनि प्रशस्त राम्रो डिभाइसहरु पनि आएको छ मोबाइलले पनि बेस्ट रेकर्ड गर्छ अनि अर्को कुरा चाहिँ जस्तै तपाईले अरुबाट पनि गर्न सक्नुहुन्छ जस्तै मानिलिउँ तपाईले आफ्नो रेकर्डरहरु हुन सक्छ धेरै म नेपालमा देख्छु Zoom H1 H2 H2N H4, H4N, H5 Zoom company go huncha. र मैले पनि Zoom H4N चलाए सुरुमा, त्यसपछि H2N चलाए, त्यसपछि मैले H2 H1 पनि चलाए, Zoom H1 जो audio recorder अनि त्यो पनि चलाए र अहिले आएर चाहिँ मैले Tascam भन्ने चलाएको छु. Tascam I forgot the त्यो म पछि देखाउँला तपाईलाई. Tascam को 4 track वाला मैले रेकर्डर चलाइरहेको छु. अहिले म अहिले चाहिँ मैले मोबाइलबाट लाइभ गरेको कारणले गर्दा मसँग चाहिँ एउटा मोबो कम्पनी भनेको चाहिँ एउटा मैले यूएस बाट मगाएको थिए अनलाइन शपिङ गरेर अनि यस्तो तारहरू केबलहरू कनेक्ट गरेर गरेको छु. यो चाहिँ मोबाइलमा ज्याक जान्छ, यो चाहिँ आइफोनमा डाइरेक्ट हुन्छ. तर नर्मली मैले कनेक्ट चाहिँ यस्तो लगाएर कनेक्ट गरेको छु वास्तवमा, अनि यहाँबाट पनि इन हुन सक्छ. त्यही भएर यो चाहिँ अडियो भर्जनमा हो. त्यही भएर मलाई टाढा यसरी टाढा गएर बोले भने पनि यी तपाईले सुन्न सक्नुहुन्छ. नजिकमा गएर बोले पनि यो क्यामेरा भन्दा पनि यसबाट गइरहेको मैले महसुस गरेको छु. आई होप यु आर लिसनिङ टु मी, तपाईले सुन्दै हुनुहुन्छ मलाई. अनि एडिटिङको सवालमा चाहिँ यो चाहिँ प्रत्यक्ष प्रसारण भएको हुनाले म यसलाई गरेको छुइनँ. अर्को कुरा चाहिँ क्यामेरामा चाहिँ एसएलआरमा चाहिँ मेरो Canon म धेरै महँगो अफोर्ड गर्न सक्दिनँ. म अति साधारण मान्छे, मलाई त्यति धेरै ब्रान्ड फलो गर्नु पनि छैन. तर मसँग Canon को 70D छ अनि नर्मल लेन्स छ, अनि त्यसमा चाहिँ म मेरो घरमा चाहिँ मसँग मिक्सर छ, मिक्सर इन्टरफेसहरु पनि छ. र यदि मलाई केही राम्रो बजेट दियो, युट्युबले दियो भने म आउँदो केही दिनमा पैसा आयो भने म अडियो भर्जनलाई अपग्रेड गर्दै छु. मतलब चाहिँ लाइभमा चाहिँ अडियोलाई अझ बेस्ट बनाउने मेरो योजना छ. तर म धेरै त्यसमा खर्च गर्दैन, किनभने मैले धेरै त्यस्तो पैसा तपाईहरुले यसरी हेरेर मैले कमाएको पनि होइन. तर मेरो एउटा प्यासन, मेरो एउटा चाहिँ सोख, एउटा चाहिँ मेरो आत्मसन्तुष्टिको लागि पनि म कतिपय कामहरु गर्छु. त्यही भएर म क्यामेरा एडिटिङहरु मेरो असली कामहरु चाहिँ जस्तै विज्ञापनहरु रेकर्ड गर्ने अनि बुक्सहरु रेकर्ड गर्ने अनि कति एडभर्टाइजमेन्टहरु बनाउने अनि रेडियोमा बोल्ने हरूबाट चाहिँ मेरो आर्थिक उपार्जन गर्छु. म फुल टाइम जब चाहिँ मेरो टिचिङ प्रोफेसन हो, टिचिङ लाइन हो, एउटा नेपाली ल्याङ्ग्वेजको एक्टिभिस्ट पनि हो. त्यही भएर म एउटा सरकारी स्कुलमा काम गर्छु. त्यही भएर मसँग प्रशस्त समयहरु हुन्छ अनि त्यहाँ चाहिँ स्कुल आवरमा चाहिँ निकै गाह्रो हुन्छ. तर बिसाइड धेरै छुट्टी हुन्छ हङकङमा, 192 दिन जति छुट्टी एक्स्ट्रा छुट्टी हुन्छ. जस्तै आज पनि छुट्टी छ, धेरै जना मित्रहरु काम गर्दै हुनुहुन्छ. त्यही भएर म आफ्नै घरमा यसरी बसेर पर्दा राखेर बोल्नु भएको छु. त्यही भएर मैले भन्न खोजेको चाहिँ के हो भने म समय अत्यन्तै मेरो टाइट, जीवनमा कति गाह्रो छ, घर परिवार चलाउनु पर्छ, समय हुँदैन. तर मान्छेको जहाँ इच्छा त्यहाँ उपाय भने जस्तै मैले चाहिँ विशेष गरी क्यामेरा र एडिटिङमा चाहिँ मैले याद गर्न थालेको छु. म जान्दिन म त्यसरी मैले यसबारेमा. अफ कोर्स कम्प्युटर धेरैवटा वेबसाइटहरु बनाए, धेरै कामहरु गरे. तर मैले अध्ययन पनि गरे, सेल्फ अध्ययन पनि गरे, केही अध्ययन पनि गरे मैले. तर पछिल्लो दिनहरुमा आएर चाहिँ म अडियो एडिटिङ, अडियो डकुमेन्ट्रीहरु चाहिँ धेरै पहिलादेखि बनाइराखेको अनि त्यही भएर मैले अहिले चाहिँ क्यामेरा एडिटिङहरुमा म कोसिस गर्दै छु. तर यो जस्तो YouTube भिडियोमा लोड गर्नुपर्ने भएको हुनाले म इन्स्ट्यान्ट धेरै म टच गर्दिन, टुक्रा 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 जोडे रिलिज गर्दिन्छु. त्यही भएर त्यति क्वालिटी त हुँदैन. तर म चाहिँ क्यामेरा म 70D ले पनि खिच्छु अनि म्याक्सिमम चाहिँ हिजोआज मोबाइल फोनले खिच्छु. हामी अनि साथी डमकृष्ण श्रेष्ठले अनि मोबाइलले खिच्छ, म पनि मोबाइलले खिच्छु अनि मोबाइल खिच्यो, ल्यायो, जोड्यो अनि लगाइदियो. त्यही भएर तपाईहरुलाई क्वालिटी भिडियो त छैन, तर तपाईहरुले पनि मन पराउनु भएको छ. ओके. अनि अर्को कुरा चाहिँ सफ्टवेयरको हिसाबले चाहिँ म सधैँ चलाउने सफ्टवेयर चाहिँ म iMovie चलाउँछु, किनभने म्याक युजर छु म. Windows ma 2009 सम्म Windows चलाए अनि त्यसपछि Mac user हो म सुरुमा रहरले Mac किनेको अहिले चाहिँ Mac नै सजिलो लाग्छ मलाई अनि iMovie सजिलो छ iMovie भनेको चाहिँ amateur software हो amateur भनेको चाहिँ professional version होइन साधारण जोड्नको लागि सजिलो हो अनि मैले भर्खरै Filmora भन्ने पनि किनेको छु Filmora को Mac version किनेको छु Filmora चाहिँ किन किनेको भने टाइटलहरु राख्नलाई चाहिँ एकदम सजिलो छ त्यही भएर Filmora चाहिँ ठीक छ होला यदि मित्रहरु तपाईले Filmora पनि चलाउन सक्नुहुन्छ अनि अर्को कुरा धेरै ठूलो प्रोजेक्टहरु छ राम्रै बनाउनु छ भने चाहिँ म Final Cut Pro चलाउँछु अनि फाइनल पनि एकदम सजिलो छ Final Cut पनि धेरै ह्यान्डी छ हुन त iMovie भन्दा अलिकति गाह्रो हो तर त्यो पनि एकदमै सजिलो छ चलाउँदै गएपछि अनि Adobe Premiere मा चाहिँ Adobe को Premiere चाहिँ मलाई एकदम दामी छ एकदम राम्रो छ अनि मलाई आउँछ पनि त्यो चलाउनु तर त्यसको चाहिँ समस्या के भयो भने मलाई त्यो रेन्डरिङ मा एकदम प्रब्लम हुन्थ्यो पहिला रेन्डरिङ मा पर्खिन पर्ने अनि भिडियो भने एतातिर iMovie मा चाहिँ फाइलहरु गरेर डाउनलोड गरेर गर्दा पनि तपाईको मजाले काम गर्दा गर्दै भित्र ब्याकग्राउन्डमा उसले काम गर्ने अनि छिटै भिडियोको काम हुन्थ्यो तर त्यसमा चाहिँ अलिकति समस्याहरु भयो त्यही भएर मैले चाहिँ Adobe Premiere चलाएको छैन तर धेरै साथीहरु Adobe Premiere नै चलाउनुहुन्छ नेपालको राम्रो राम्रो मेरो साथीहरु हुनुहुन्छ डाइरेक्टरहरु हुनुहुन्छ प्रोड्युसरहरु हुनुहुन्छ अनि इभन म्युजिक भिडियो बनाउनेहरुले पनि के चलाउनुहुन्छ भन्दाखेरि चाहिँ Adobe C Pro के भनेर चलाउनुहुन्छ रे आज अंकल म आए है तपाईको भिडियो धेरै राम्रो छ यस भाइ यस बाबु लाइक आउनु भएछ एउटा लाइक हान्नु न तपाईलाई थ्यांक यू मागी मागी घिउ खाता है भन्थ्यो एकजना दाइले त्यस्तै तपाईहरुले कम से कम तपाईहरु आउनुहुन्छ तपाईहरुले एप्रिशिएट गर्नुहुन्छ अंकल कति राम्रो भिडियो भन्नुहुन्छ है यस थ्यांक यू सो मच मसँग बाबुहरु जस्तै सानो भाइ बहिनीहरु जस्तै युवाहरु जस्तै मसँग जोश छ त्यही भएर म यी कामहरु गर्दै छु र आज चाहिँ मैले बाबुको क्वेशन पनि थियो वास्तवमा यी भाइले पनि सोध्नु भएको थियो कि क्यामेरा कुन चाहिँ सफ्टवेयर चलाउनु हुन्छ कस्तो गर्नुहुन्छ भनेर पनि सोध्नु भएको थियो पहिला त्यही भएर मैले आज धेरै कुराहरु भने आई होप तपाईहरुले सुन्नुभयो होला र यदि मित्रहरु तपाई भर्खरै मात्र आउनु भएको छ भने यो चाहिँ आज चाहिँ एडसेन्स अकाउन्ट को बारेमा बोलेको हो अनि एडसेन्स हुनेहरुको लागि चाहिँ यो युजफुल छ तर अरूलाई पनि तपाईहरुले सुनिरहनु भयो भने राम्रै हुन्छ भविष्यमा कतिपय कुराहरुमा तपाईहरुको पनि अगाडि बढ्न सक्नुहुन्छ त्यसैले थ्यांक यू सो मच यार सबै जनालाई विशेष गरी आज जसले कमेन्ट गर्नुभयो पेमा शेर्पा जी हुनुहुन्थ्यो मालदिप्सबाट त्यस्तै गरी हेलो गुड मर्निङ सेवारो भनेर सुरेन इवराम जीले गर्नु भएको थियो अनि एनिम लभर हुनुहुन्छ सायद एकदम भाइ गेमर हुनुहुन्छ के रे बाबु चाहिँ गेमर हुनुहुन्छ अंकल म आए है तपाईको भिडियो धेरै राम्रो छ थ्यांक यू सो मच अनि भाइहरु गेमर हुन सक्नुहुन्छ तपाईहरु गेम च्यानलहरु चलाउन सक्नुहुन्छ यदि तपाईको इच्छा छ भने अनि एउटा Twitch भन्ने एउटा अकाउन्ट जस्तै YouTube जस्तै Twitch भन्ने चाहिँ सबैभन्दा फेमस छ what do you record with oh record ले के गरेर रेकर्ड गर्नुहुन्छ भन्नु भएको हो you mean how I'm recording how I am recording भनेको हो भने चाहिँ म तपाईलाई oh yes let me show you then how I'm doing it's important say त how I'm doing all right यसरी गर्दैछु म you know what I mean yeah मेरो एउटा मोबाइल फोन छ and then यो चाहिँ मेरो स्क्रिन भयो त म स्क्रिन शेयर गर्न मिल्थ्यो अघि तर स्क्रिन शेयर गर्न मिल्दैन ओके ओके या यो ब्ल्याक चाहिँ मेरो साउन्ड यहाँबाट साउन्ड जादै छ यसलाई लगेर कनेक्ट गरेको छु अनि यो यो चाहिँ एउटा किन भिडियो इट कन्ज्युम लट अफ पावर अनि त्यही भएर यो चाहिँ पावर हो Okay, and everything direct, you know, direct गरेको छ कसरी भन्ने क्वेशन होला मेरो विचारमा Okay, what do you record with? Yes, okay. खास गरी चाहिँ म तपाईलाई भनौं कि if you have 1000 subscriber in your YouTube account or YouTube channel, 1000. If more than 1000 you have. If you have more than 1000 subscribers, you have rights to broadcast, and you may have one options like go live. You know what I mean? You may have options like this, go live, okay? यदि तपाईसँग 1000 भन्दा बढी subscriber हुनुहुन्छ भने तपाईको च्यानलमा तपाईलाई एउटा YouTube को जब लगइन गर्नुहुन्छ भित्र लगइन गरिसकेपछि तपाईले अहिले मोबाइलमा चाहिँ यस्तो देखाउँछ त्यही भएर गो लाइभ भन्ने अप्सन आएको छ सो यु क्यान डाइरेक्टली लाइभ अनि जस्तै यो मैले फोटो देख्नुभयो नि यस्तो समथिङ गरेको एक्सन गरेको फोटोहरु चाहिँ त्यो चाहिँ थम्बनेल को लागि सुरुमा टाइटल लेख्नुपर्छ अनि नेक्स्ट गरेपछि त्यो आउँछ सो मेरो विचारमा It's helpful for you, helpful for you. And अरु के छ भने भन्नुहोस् नत्र म बिदा माग्छु मित्रहरु केही छ थ्यांक यू धन्यवाद यहाँहरु सबैजनालाई र यहाँहरुको सबैको सुखमय ढंगले दिनहरु बितोस् I feel great तपाईहरुले कति जना आउनु भयो अनि मलाई धेरै धेरै हजारौंले हेरोस् भन्ने मेरो चाहना हैन तर यो भिडियोहरु चाहिँ जति जनाले हेर्नुहुन्छ एउटा चाहिँ कम्युनिटी बिल्ड अप मा छु त्यही भएर यदि तपाई फर्स्ट टाइम आउनु भएको छ भने प्लिज तपाईहरु आउन सक्नुहुन्छ हुन त एज अ फ्रेन्ड I can तपाईहरुले यदि पैसा चाहिँ यसमा पनि छ प्रशस्त ट्विच मा तर म यो ट्विचहरु चलाउन चाहन्न म TWITCH नयाँ गेमरहरुको लागि चाहिँ अत्यन्तै YouTube भन्दा धेरै पैसा छ त्यहाँ तर गेम सम्बन्धी तपाईको नलेज हुनुपर्छ अनलाइन गेम खेल्दै हुनुहुन्छ भने अनलाइन मा चाहिँ प्रशस्त तपाईले गर्न सक्नुहुन्छ ओके सो फाइनली म तपाईहरुलाई तपाईहरुबाट म अब बिदा माग्ने बेला भएको छ तपाईहरु सबै जना खुसी हुनुहुन्छ होला नवीन पाउलो नाइस प्रोग्राम थ्यांक यू र कति जना युवाहरु हुनुहुन्छ हुन त I'm not encouraging you to go to play the video games मा क्रेजी हुनुहुन्छ भने चाहिँ please don't try but if you want to earn money or if you want to do something games मा पनि तपाई केही गर्न चाहनुहुन्छ गेम च्यानल हो Twitch भन्ने YouTube भन्दा फेमस छ यो League of Legends LOL हरु तपाईले जस्तै पनि गेमहरु हुन्छ हुन त धेरैले फेसबुक क्लास समथिङ हाम्रो फेसबुक को गेमहरु पनि खेल्छ तर तपाईको एउटा गेम च्यानल हो YouTube जस्तै च्यानल हो I'm not encouraging you guys to go but you यदि तपाईको अर्कै ढंगले तपाई हेर्नुहुन्छ भने आर्थिक रूपमा तपाई encourage गर्नुहुन्छ भने चाहिँ भिडियो गेम च्यानल यु गेट पेड ओ या what a good questions मेरो पैसा धेरै कमाइ हुँदैन मित्र अब्बा भाइ बाबु और any friend मेरो धेरै पैसा छैन I'm just recently started यो च्यानल मा चाहिँ less than $100 मात्रै म पर मन्थ आइरहेको छ तर अरुको च्यानल अरु च्यानलहरु पनि छ एक दुईटा अरु च्यानलहरु छ त्यसमा चाहिँ अलि राम्रो छ I don't make much money तर मेरो टार्गेट चाहिँ in future यो जब बढेर जान्छ I hope that I can be the full timer full timer huna sakchu. Aile chai maile yo channel chai $100-200 something ma run bhaireko cha, 100 plus ma run bhaireko cha. Kinani agi maile euta video dekhako thiye, euta video le $18 US samma week ma kamaidiyo, matlab $20 US सम्म कमाए. त्यसको मतलब चाहिँ पैसा चाहिँ भ्यूज अनुसार मात्रै होइन कि तपाईको कन्टेन्ट कुन कुन ठाउँबाट हेर्यो. यदि चाहिँ तपाईको भ्युअर्सहरु चाहिँ यूएस बाट ड्राइभ गर्नुभयो, तपाईको जस्तो गेमहरु बनाउनु भयो भने गेम च्यानल बनाउनु भयो भने धेरै चाहिँ भ्यूजहरु चाहिँ यूएस बाट आउँछ, यूके बाट आउँछ, अरुतिर आउँछ. इफ यु स्पीक इंग्लिश एन्ड गिभ प्लेइङ तपाईले गेम खेलेको तपाईको स्क्रिनलाई शेयर मात्र गरिदिनु भयो भने पनि यु क्यान अर्न मच मनी. त्यसैले पैसा चाहिँ यसै यति नै कमाउँछु भन्ने होइन. अहिले चाहिँ मेरो टार्गेट चाहिँ $1000 US प्लस हो अबको वर्ष सरी वर्ष भित्रमा 2000 end of 2017 त्यति कमाऊ भन्ने मेरो चाहना हो. बट आई एम मेकिङ मनी चाहिँ म यो YouTube बाट मात्र बनाउँदैन. म YouTube मा हालेको कन्टेन्टहरु जस्तै कतिवटा कन्टेन्टहरु चाहिँ म पेड कन्टेन्टहरु पनि छ. जस्तै म विज्ञापन बनाउँछु, आई चार्ज देम लाइक $1 to $2000 Hong Kong dollar. यसको मतलब चाहिँ $200-300 US चार्ज गर्छु. कसैको विज्ञापनहरु बनाइदिन्छु, बुक्सहरु बनाइदिन्छु, आई चार्ज देम डिफरेंट पैसाहरु आउँछ. त्यही भएर YouTube ले मलाई डाइरेक्ट YouTube ले दिने एउटा पैसा भयो, तर YouTube मा म जति पनि लगाउँछु त्यो पनि हो. अंकल थम्बनेल पनि 1000 कटिपछि मात्र मिल्छ हो? आई डोन्ट थिंक सो. किनभने थम्बनेल राख्नलाई चाहिँ तपाईले यु मिन थम्बनेल राख्नलाई त तपाईले आफ्नो भित्र जानुहोस्, भित्र गइसकेपछि तपाईको यदि मोबाइलबाट गर्दै हुनुहुन्छ भने चाहिँ तपाईको ओभरभ्यू गरेर भिडियोमा क्लिक गरेर हुनु पर्ने हो. थम्बनेल त तपाईको एउटा सब्स्क्राइबर नहुँदा पनि गर्न मिल्छ. यदि तपाईले थम्बनेल जे पाए त्यही राख्नु भएको थियो भने, यदि तपाईले सस्पेन्सन गर्दिएको छ भने मेबी तर त्यस्तो प्रब्लम छैन, सजिलै छ नि थम्बनेल गर्नलाई. जस्तै मोबाइलबाट गर्दै हुनुहुन्छ अनि यो एउटा थम्बनेल मैले बनाइसकेको छैन, यहाँ तपाईको पेन जस्तो छ, त्यो पेन जस्तो यो यसमा चाहिँ मैले क्लिक गरे भने तपाईको अप्सन आउँछ यस नाउ यु क्यान एडिट थम्बनेल. यसमा चाहिँ एडिट गरेर थम्बनेल गरेर एडिट गर्नुभयो भने मोबाइलमा चाहिँ यस्तो छ. नाउ यु क्यान एड अप थम्बनेल. सजिलो छ मोबाइलबाट पनि, गाह्रो छैन. ओके, यहाँ सबैजनालाई म धेरै धेरै धन्यवाद छ. केही प्रश्नहरु छ भने म बस्छु, नत्र म अब यसलाई म एन्ड गर्नु पर्ला. थ्यांक यू सो मच. आई होप इट इज युजफुल. अनि सबैलाई युजफुल नहुन सक्छ, जसले हेर्नुभयो इन्ट्रेस्टेड पार्टीहरुले हेर्दिनु भयो. थ्यांक यू सो मच. अनि अर्को कुरा चाहिँ तपाईहरु सबैजनालाई म मेरो एउटा रिक्वेस्ट के छ भने एउटा गुड कम्युनिटीहरु बनाऊ. र यदि तपाईहरुले तपाईको क्वेशन्सहरु जति पनि सुपर च्याटमा बोल्नु भयो तपाईहरु, यो च्याटमा बोलेको कन्टेन्टलाई चाहिँ अथवा यसलाई चाहिँ तपाईले कमेन्ट बक्समा लेखिदिनु भयो भने मात्रै लङ लास्टिङ रहन्छ. नत्र त यो जति पनि तपाईको स्ट्रिम सकिने बित्तिकै त्यो जान्छ. त्यसैले यहाँहरुलाई म एउटा अनुरोध के गर्छु भने तपाईहरुले प्लिज यसलाई चाहिँ तपाईहरुले तपाईको कमेन्टलाई चाहिँ राखिदिनुहोस्, तल लेखिदिनुहोस् भन्ने मेरो अनुरोध रहेको छ. ओके, अंकल थम्बनेल पनि 100 यस. ल म बिदा माग्छु. थ्यांक यू सो मच. सबैसँग बिदा माग्छु. र तपाईहरुले यदि फर्स्ट टाइम आउनु भएको छ भने तपाईले फर्स्ट टाइम सब्स्क्राइब गर्नुपर्छ, सब्स्क्राइब गरिदिनु होला. सब्स्क्राइब गर्नलाई अवश्य पनि धेरै जनाले सोध्नुहुन्छ पैसा लाग्छ भने नो, इट्स फ्री. भविष्यमा आउने जति पनि म डिस्टर्ब गर्न चाहिँ भविष्यमा आउँछु अवश्य पनि र थ्यांक यू सो मच यार सबै जनालाई म अब बिदा माग्छु र यहाँहरुको दिन सुखमय रहोस् यहाँलाई नमस्ते भन्छु म बिदा माग्छु है त थ्यांक यू एभ्रीबडी